Hello everyone and welcome to मेरो स्कुल प्लेटफर्म। यस भिडियोमा हामी सोलुसन अफ क्वाड्रेटिक इक्वेसनहरुका तरिकाका बारेमा पढ्न गइरहेका छौं। हामीसँग क्वाड्रेटिक इक्वेसन सल्भ गर्ने तीनवटा तरिका रहेको छ। पहिलो छ फ्याक्टराइजेसन मेथड, दोस्रो छ कम्प्लिटिङ स्क्वायर मेथड, अनि तेस्रो छ बाइ युजिङ फर्मुला। सो हामीले इन जनरल चाहिँ यो ए र सी भनेको पहिलो र तेस्रो तरिका इन जनरल युज गर्दै आएका छौं सानै क्लासदेखि अहिलेसम्म। अब यो कम्प्लिटिङ स्क्वायर मेथड पनि खासै ठूलो कुरा हैन, यो फ्याक्टराइजेसन मेथडलाई नै हल्का ट्विस्ट गरेर यो बनाएको हो। सो फर्स्ट मेथड रहेको छ हाम्रो फ्याक्टराइजेसन मेथड। सो यसभित्र हामी इक्जाम्पल्सहरु प्र्याक्टिस गरौँ यो फ्याक्टराइजेसन मेथड कसरी युज गर्ने भनेर। जस्तै एउटा क्वेशन छ x² - 4 = 0। सो अब यसलाई सल्भ गर्न स्टार्ट गरौँ। सो x² लाई जस्ताको त्यस्तै लेखौं, यो 4² लाई चाहिँ 2² लेखौं which is equals to 0। और अब यो a² - b² को फर्मुलामा गयो। सो यो के हुन्छ त a + b a - b। सो x + 2 * x - 2 = 0। अब हामी यहाँ 0 फ्याक्टर प्रोपर्टी लगाउँछौं भनेको आइदर x + 2 = 0 or x - 2 = 0। आइदर x + 2 = 0 therefore x = -2। एउटा आन्सर यो भयो। त्यसपछि or x - 2 = 0, यसलाई हामीले 0 सँग इक्वेट गर्यौं। सो or x = +2, अर्को आन्सर यो भयो। सो हामीले यो क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्दाखेरि यो जुन x को पावर 2 छ, सो दुईटा रुट आउनु पर्ने थियो। एउटा रुट आयो -2, अर्को रुट आयो +2। सो यही नै हो यसको आन्सर। त्यसपछि एउटा अर्को एक्जाम्पल पनि हेरौं फ्याक्टराइजेसन मेथड सँगै रिलेटेड। सो अर्को क्वेशन छ एउटा x² - 3x = 10 or x² - 3x जस्ताको त्यस्तै यो इक्वल टु पछि जुन 10 छ त्यसलाई LHS मा ल्यायो भने यो के हुन्छ -10 which is equals to 0। सो अब हामीले यसलाई कसरी फ्याक्टराइज गर्ने त? यहाँ सजिलो थियो तर यहाँ अलिकति कम्प्लिकेटेड छ। सो हामीले के गर्नु पर्यो भने यो जुन x² छ र 10 छ यसलाई मल्टिप्लाई गर्नु पर्यो। सो यो के हुन्छ त 10 * x² भनेको 10x²। अनि यो जुन बिचमा टर्म छ x को पावर 1 भएको यो 3x। अब यो 3x लाई हामीले यसरी एक्सप्रेस गर्नुपर्छ जसले गर्दा के होस् भन्दाखेरि सम अथवा डिफरेन्स गर्दाखेरि 3x नै आओस् तर मल्टिप्लाई गर्दाखेरि चाहिँ 10x² आओस्। सो हाम्रो यो x² जस्ताको त्यस्तै, त्यसपछि यो -10 पनि जस्ताको त्यस्तै, अनि इक्वल टु 0 पनि जस्ताको त्यस्तै। अब यो -3x लाई हामीले मिलाउन खोजेको। अब यो -3x लाई यदि हामीले -5x + 2x को टर्ममा एक्सप्रेस गर्यौं भने हामीले चाहेको कुरा हुन्छ कि हुँदैन भन्ने कुरा हेरौं त। सो -5x + 2x गर्यौं भने रिजल्ट के आउँछ त -3x आउँछ। सो सम अथवा डिफरेन्स गर्दाखेरि के आयो त 3x नै आयो -3x। तर यो -5x र यो 2x लाई मल्टिप्लाई गर्यौं भने के हुन्छ त -5x * 2x गर्यौं भने -5x * 2x। सो माइनस जस्ताको त्यस्तै 5 * 2 10 x * x x² ल 10x² आयो। सो हामीले यो 3x लाई चाहिँ यसरी एक्सप्रेस गर्यौं -5x + 2x। अब यो 3x लाई हामी भन्न सक्छौं कि अरु तरिकाले पनि त एक्सप्रेस गर्न सकिन्थ्यो जस्तै कि -7x + 4x। तर यसरी गर्दाखेरि एउटा त हाम्रो मिल्थ्यो जस्तै -7x + 4x गर्दाखेरि -3x आउँथ्यो। तर यो दुईटालाई प्रोडक्ट गर्दाखेरि 10x² आउँदैन नि त, -28x² आउँछ नि त। सो यो कुरा चाहिँ हामीले विचार गरेर अनि एक्सपान्ड गर्नुपर्छ। यो -3x लाई चाहिँ यसरी एक्सपान्ड गर्नुपर्छ ताकि सम अथवा डिफरेन्स गरेर -3x नै आओस्, मल्टिप्लाई गर्दाखेरि चाहिँ यो 10x² आओस्। अब यहाँ हामी कमन लियौं। पहिलो दुईटा टर्ममा चाहिँ x कमन आउँछ। सो x कमन लिँदाखेरि x - 5 आयो। त्यसपछि यहाँ के कमन आउँछ त यो दुईटा टर्ममा 2 आउँछ कमन। सो +2 कमन लियौं x - 5 which equals to 0। और अब हेरौं त यहाँ पनि x - 5 यहाँ पनि x - 5। सो x - 5 कमन लियौं अनि रिमेनिङ के बच्यो त x अनि +2। सो x + 2 which is equals to 0। अब यहाँ पनि हामीले 0 फ्याक्टर प्रोपर्टी युज गर्नु पर्यो। आइदर x - 5 = 0 or x + 2 = 0। आइदर x - 5 = 0 therefore x = 5, एउटा आन्सर यो भयो। or x + 2 = 0 therefore x = -2, अर्को आन्सर यो भयो। सो यसरी हामी फ्याक्टराइजेसन मेथड युज गरेर क्वाड्रेटिक इक्वेसनको रुट्सहरु निकाल्न सक्छौं। अब हामी
यो कम्प्लिटिङ स्क्वायर मेथड तर्फ लागौं। बी नम्बरमा छ हाम्रो कम्प्लिटिङ स्क्वायर मेथड। सो यसको पनि एउटा क्वेशन प्र्याक्टिस गरौँ हामी। सो क्वेशन छ x स्क्वायर माइनस 11x प्लस 24 इक्वल्स टु 0 और x स्क्वायर माइनस 11x जस्ताको त्यस्तै यो 24 लाई चाहिँ हामी राइट साइडतिर लान्छौं, आरएचएस मा लान्छौं। सो यो के हुन्छ त माइनस 24 और x स्क्वायर माइनस 11x जस्ताको त्यस्तै। अब हामी के गर्छौं भने यो बीचमा जुन x को पावर 1 छ नि त, यसको कोएफिसिएन्ट भनेको के हो त 11 हो। सो 11/2 को स्क्वायर चाहिँ एलएचएस मा पनि एड गर्छौं, आरएचएस मा पनि एड गर्छौं। सो प्लस 11/2 को होल स्क्वायर यतातिर एड गर्यौं एलएचएस मा अनि इक्वल्स टु 11/2 स्क्वायर माइनस 24 भनेको हामीले यो 11/2 को होल स्क्वायर एलएचएस मा पनि जोड्यौं, आरएचएस मा पनि जोड्यौं। अब यो दुईटै के हुन्छ त क्यान्सल आउट हुन्छ नि त। सो हामीले केही पनि जोडेनौं भन्न पनि पायो नि त यहाँ, किनकि यो र यो क्यान्सल आउट भइसकेपछि रिमेनिङ इक्वेसन त हाम्रो जस्ताको त्यस्तै नै हुन्छ। अब यो एलएचएस मा जुन टर्म छ यसलाई हामी a + b होल स्क्वायर अथवा a - b होल स्क्वायर को टर्ममा कन्भर्ट गर्ने प्रयास गरौं। त्यसको लागि हामीले के गर्नु पर्यो भने जस्तै यहाँ माइनस छ, सो यो a - b होल स्क्वायर को फर्ममा जान्छ। सो a - b होल स्क्वायर को फर्मुला के हो त a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर। सो a स्क्वायर र b स्क्वायर यहाँ छ, a स्क्वायर यहाँ छ x स्क्वायर अनि b स्क्वायर भनेको 11/2 स्क्वायर। सो यो र यो अवेलेबल छ, यो 2ab चाहिँ मिलाउनु पर्छ। सो यो x स्क्वायरले जस्ताको त्यस्तै लेखौं माइनस 2a अनि b। सो यहाँ हामीले के गर्यौं त 2 ले मल्टिप्लाई गर्यौं, 2 ले डिवाइड गर्यौं। यो x यही थियो, 11 पनि यही नै थियो। सो यो 11x जस्ताको त्यस्तै छ, 2 ले मल्टिप्लाई गर्यौं, 2 ले डिवाइड गर्यौं। सो काटेर त यो 11x को 11x नै बच्यो नि त, केही फरक परेन नि त। तर हामीले यो 11x लाई नै 2ab को फर्ममा कन्भर्ट गर्यौं, किनकि a भनेको त हाम्रो x हो नि त अनि b भनेको हाम्रो 11/2 हो। सो 2a भनेको x, b भनेको 11/2, किनकि 2ab को टर्ममा चाहियो नि त यो मिडल टर्म। अनि प्लस 11/2 होल स्क्वायर जस्ताको त्यस्तै, प्लस 11/2 को होल स्क्वायर जस्ताको त्यस्तै। अनि यसलाई हामीले सल्भ गर्यौं भने कति आउँछ त यो 11 स्क्वायर भनेको 121 अनि डिवाइड बाइ 2 स्क्वायर भनेको 4 माइनस 24। अब यो हाम्रो a - b होल स्क्वायर को फर्ममा गयो, a भनेको x, b भनेको 11/2। सो x - 11/2 को होल स्क्वायर को फर्ममा यो गयो इक्वल्स टु। अब यसलाई सल्भ गर्यौं भने 25/4 आउँछ। कसरी आउँछ भन्दाखेरि यसलाई हेरौं त 121 माइनस 4 * 24। सो 4 * 24 डिवाइड बाइ यो 4 जस्ताको त्यस्तै। सो तल 4 नै छ, यसलाई हामीले सल्भ गर्यौं भने 25 आउँछ। और x - 11/2 को होल स्क्वायर अनि यसलाई पनि हामीले स्क्वायरकै टर्ममा लानु पर्यो। सो 5/2 को होल स्क्वायर। अनि अब यहाँ अगाडि चाहिँ प्लस माइनस पनि लेख्नु पर्यो। अब यतातिर पनि स्क्वायर छ, यतातिर पनि स्क्वायर छ। सो यो स्क्वायर स्क्वायर के हुन्छ त क्यान्सल आउट हुन्छ अनि रिमेनिङ हाम्रो के रह्यो त x - 11/2 इक्वल्स टु प्लस माइनस 5/2। अब हामीले एक पटक प्लस साइन लिएर काम गर्छौं, एक पटक माइनस साइन लिएर काम गर्छौं। सो टेकिङ पोजिटिभ साइन लियो भने x - 11/2 जस्ताको त्यस्तै। अब यहाँ प्लस माइनस को ठाउँमा हामीले प्लस लिनु पर्यो नि त अहिले। सो इक्वल्स टु प्लस 5/2 लेख्नु पर्यो। सो x इक्वल्स टु 5/2 यो जस्ताको त्यस्तै, यो 11/2 लाई उतातिर लग्यो भने प्लस 11/2 और x इक्वल्स टु 11 प्लस 5 भनेको कति हो त 16, तलमा 2 जस्ताको त्यस्तै अनि 2 8 जा 16। सो x को भ्यालु 8 आयो पोजिटिभ साइन लिँदाखेरि। सिमिलरली टेकिङ नेगेटिभ साइन लियो भने के हुन्छ x - 11/2 इक्वल्स टु माइनस 5/2। सो x - 11/2 इक्वल्स टु माइनस 5/2 और x इक्वल्स टु माइनस 5/2 प्लस 11/2 और x इक्वल्स टु 11 माइनस 5 भनेको कति हुन्छ 6/2 which is equals to 3, किनकि 2 3 जा 6। सो अर्को आन्सर आयो 3। सो एउटा आन्सर 8, एउटा आन्सर 3। सो क्वाड्रेटिक इक्वेसन को दुईटा रुट हामीले निकाल्यौं कम्प्लिट स्क्वायर मेथडबाट। सो यही मेथड फलो गरेर हामी रुट्सहरुको भ्यालु पत्ता लगाउन सक्छौं। अब हामी लास्ट मेथड पढ्छौं बाइ युजिङ फर्मुला। सो सी नम्बरमा सल्भिङ अ क्वाड्रेटिक इक्वेसन बाइ युजिङ फर्मुला। तो भर्खर जुन हामीले
इक्वेसन युज गरेका थियौं कुन क्वेसन थियो त x² - 11x + 24 = 0 यो कम्प्लिटिङ स्क्वायर मेथड जुन युज गर्दाखेरि इक्वेसन लिएका थियौं त्यही नै यहाँ पनि लियौं एन्सर त्यही आउनु पर्यो नि त सो अब यहाँबाट हामीले a b र c पत्ता लगाउनु पर्यो यो इक्वेसनलाई हामीले कम्पेयर गर्नु पर्यो केसँग त comparing above equation with ax² plus bx plus c equals to 0 सो हेरौं त ax², सो a को भ्यालु यहाँ के छ त कोफिसिएन्ट यहाँ x² को 1 छ सो a को भ्यालु हाम्रो 1 आयो त्यसपछि bx भनेको b को भ्यालु आयो हाम्रो -11 अनि c को भ्यालु आयो हाम्रो 24 सो abc को भ्यालु आयो अब हामीले फर्मुला युज गर्न पायौं सो फर्मुला के छ त यसको x = -b प्लस माइनस रुट अन्डर b² - 4ac डिवाइडेड बाई 2a यही नै हो यसको फर्मुला एक पटक हामी प्लस लिएर काम गर्छौं एक पटक हामी माइनस लिएर काम गर्छौं सो भ्यालुहरु हालौं सो -b अब b मा अलरेडी -11 छ सो माइनस अनि b को ठाउँमा -11 यो माइनस बनेको यहाँ आयो अनि यो b को भ्यालु जुन -11 छ b को भ्यालु -11 त्यो चाहिँ यहाँ आयो प्लस माइनस रुट अन्डर अब b² भनेको -11 को स्क्वायर -4 इन्टु a को भ्यालु 1 c को भ्यालु 24 किनकि 4 इन्टु a इन्टु c छ नि त सो 4 इन्टु 1 इन्टु 24 डिवाइड बाई 2a 2 इन्टु 1 ल ठीक छ और x = अब यो माइनस माइनस भनेको के भयो त +11 प्लस माइनस रुट अन्डर अब 11² भनेको के हुन्छ त 121 माइनस 4 इन्टु 24 कति हुन्छ त 96 रुट अन्डर डिवाइड बाई 2 इन्टु 1 भनेको 2 which is equals to 11 प्लस माइनस रुट अन्डर 121 माइनस 96 कति हुन्छ 25 रुट अन्डर डिवाइड बाई 2 which is equals to 11 प्लस माइनस रुट अन्डर 25 भनेको 5 डिवाइड बाई 2 सो अब एक पटक हामीले पोजिटिभ साइन लिनु पर्यो एक पटक नेगेटिभ साइन लिनु पर्यो सो टेकिङ पोजिटिभ साइन और x = 11 प्लस 5/2 लेख्नु पर्यो सो 11 प्लस 5/2 सो कति हुन्छ त यो 16 डिवाइड बाई 2 भनेको 8 एउटा आन्सर आयो त्यसपछि टेकिङ नेगेटिभ साइन सो और x = 11 - 5/2 लेख्नु पर्यो 11 - 5/2 अब 11 - 5 भनेको 6/2 which is equals to 3 ल हाम्रो दुईटै रुट आयो एउटा 8 एउटा 3 अघि पनि हामीले कम्प्लिटिङ स्क्वायर मेथडबाट पनि फलो गर्दाखेरि 8 र 3 नै आएको थियो सो यस भिडियोमा हामीले क्वाड्रेटिक इक्वेसन सल्भ गर्ने तीनवटै तरिकाका बारेमा पढिसक्यौं थ्यांक यू